What is your name? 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 गाइस वेलकम बैक टु बिलिस लाइफ। सबसे पहिले आप सबैको ढेर सारी दिल से शुक्रिया। सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै माया अनि सपोर्ट दिनु भइरहेको छ गाउँले जिन्दगी। त भाई सुबेक बन गए 6 o'clock। रोज की तरह मैं नीचे की तरह नहीं गया क्योंकि यहाँ पे पंडित का थोड़ा भूखा रह गया ना, तो कल परसों से पंडित बीमार है, इसके वजह से मैं नीचे की तरह नहीं गया क्योंकि यहीं पे बैठा हूँ। म चाहिँ तर गएन गोठी राजु किन भन्दाखेरि पंडित बीमार भएको अस्तिको दिनदेखि त्यसमा प्लस फेरि अब यहाँनिर चाहिँ हस्पिटल लानुभन्दा अगाडि चाहिँ अलिअलि झारफुक गर्छ नि त बिहान बसे कारण चाहिँ यहाँनिर चाहिँ बुङथिङ भन्छ हामीले लेप्चाबाट है, बुङथिङ झारफुक गरेर मात्रै पन्दीलाई भन्छ भोलितिर सन्चो भने चाहिँ कालिम्पोङ लाने है। त त्यही भएर चाहिँ म आज घरमा बसेको। त्यहाँनिर चाहिँ पन्दी बिमार छ अन्त आज के गर्ने, अन्त आज जाती भयो भने चाहिँ जाती भने चाहिँ भोलि चाहिँ भन्यो हस्पिटल लिएर जाने है। त म चाहिँ बाहिरतिर जाँदैछु है। बाहिरको मौसम चाहिँ आज यस्तो भइरहेको छ, तुम्तुला तारका बन गएन, बहुत यता क्लाउड थिए, आसपास थोडा बारिस आयो त रातभर। आज पनि त्यो यता जाँदैछु, यहाँ बिहानै मान्छे एकजना मान्छे के भयो, के खाने के खाने, यहाँनिर चाहिँ भाउजूले भात बनाइदिएको रहेछ नानीलाई। यहाँ त ऊ यहाँ बेबी हेर्नु त के खाएको रहेछ भनिदिनु त। के खतरा बार कि तर जाउँ त यहाँ बेबी है मम्मीका होइन मुर्गी, तँ यहाँ पे चारो लिएको जा रहा हौ। म आमा कम छ यहाँनिर, कुखुरा बोजूको चाहिँ दामीको छ है खोर, मेरो चाहिँ अलिक भने जस्तो बनाउनु पर्छ। आमा कि भित्र लाउँछ कि बाहिर खोलिदिनु, बाहिर ल्याउँछ। आमा कहाँ यहाँ निकै पो रहेछ त आमा, कति हेर्छ यो मसिनो, तर अन्दर कि तर जाउँ त भाइ पन्दीको थोरै क्या खाएका बोल रहा हौ। यहाँ पे पन्दी के खाने, के खाने, तातो पानी ल्याइदिनु, तातो पानी ल्याइदिनु भनेर चाहिँ म तातो पानी लिनु जाँदैछु। यहाँनिर चाहिँ तातो पानी तातेको रहेन, यहाँनिर चाहिँ तातो पानी भरे म चाहिँ लिएर जाँदैछु। पन्दी पानी पन्दी पानी खाएला त साह्रै अप्ठ्यारो हुँदो रहेछ, यो टाइममा चाहिँ दबाईहरू पनि केही खानु हुँदैन रहेछ नि त है, त्यही भएर चुल्हा अलिक साह्रो परिरहेछ। म चाहिँ यहाँनिर उँधो जानु आँटेको थिएँ बोलाउनु, तर ठिक्कै यहाँनिर गुरुजी आइपुग्नु भएछ है। ए गुरुजी ठिक्कै आइपुग्नु भएछ त, अलि उयो गरिदिनुहोस् न, के चाहिन्छ, चामल अक्षता, ए प्लेटमा लाएर ल्याउनु पऱ्यो नि। यहाँनिर चाहिँ अक्षता है, अक्षताको लागि चाहिँ अलिकति अक्षता। यहाँनिर चाहिँ म भित्रतिर गएँ त, पनि उठ्नु सक्छ एकैछिन, उतै बोलाउँदैछु गुरुजी जुन त बिमारीलाई उठाएर लगेकै मैले बिस्तारी नै। ठिकै तपाईँ आइपुग्नु भएछ, अब चाहिँ गुरुजीले यहाँनिर अब चाटै भाउजूले आज सब्जी काट्नु थाल्नु आँट्नु भएको छ, भाउजू मलाई पनि भन्नुहोस् है, म पनि सघाइदिन्छु। हामी चाहिँ होइन आज आज चाहिँ बसेको, बुहारी अलिक बिसन्चो भयो कि त्यही अलिक झारफुकको कार्यक्रम भएर नि, के छिटो सकेर अन्त हौ। यहाँनिर चाहिँ घरमा बसेको थिएँ, आराम दिएन बोजूले है, बिहान बिहान कामहरू आएर उपर जाँदैछु। हामी चाहिँ बाँस बाँस दिनु गएको, बाँसको दौरा बोजूको आगै बोलेन अरे। त्यो स्तरका है आगेका नजारा, त्यो बिल्कुलै आजका मौसम यहाँ पे देख सक्थ्यो हो, सुन्दर ब्युटिफुल छैन, खुबसुरत चारो छ, ग्रिन छ ग्रिन छ हरियाली है। अर इधर आए थे मम्मीहरूमी बाँसको दौरा लिने अलिकति, यहाँ बाँसको दौरा जसरी भए पनि बोजूले चाहिँ झरीमा मलाई बुटुन लगाएर लिएर आए, म काटिदिन्छु आमा, के भेटाए भनिदिनु त। अबुई के टाल्नेले, ओ चुम्बक चुम्बक चुम्बक, यहाँ हेर्नुहोस् है चुम्बक को कसले खेल्दै सानोमा, अन्दर कि तर सुबेमै होइन भाबी नै। आज यहाँ के बनाउनु हुँदैछ, सिमी आलु हजुरले पकाउनु हुँदो रहेछ है, खाना पिना सुबेका खाना। आज चाहिँ घरमा बसेको साह्रै मा चाहिँ अल्छी लागिरहेको छ, सिन्दा म चाहिँ यो खेल्ने होइन, हान्नु हान्नु यता,
अबे खतरा पा रहेछ त यानी चाहिँ हामीले सानो भान्जीमा आछ बिमारी हेर्ने कसले ल्याएको अनमोल चाहिँ आमा भजुर खाना खाने हुँदो रहेछ हाम्रोमा चाहिँ यहाँ लाइट नभएको चाहिँ दुई तिन दिन भइसकिसक्यो एकदमै समस्या भइरहेको छ हजुर म लिएर आइहाल्छु ल सामान खाँदै गर्नुहोस् ल सिवन खाँदै गर्नु ल अब चाहिँ म यहाँबाट निक्लेको है त अब चाहिँ म यहाँबाट पर काकीहरूकोमा दुध दिन गएको किनकि पन्तीले ल्याएर चाहिँ दुधको चिया बनाइदिउँ भन्दैछु है फेरि पुरा खान्छ नि त तपाईँ नै काकीकै घरकै पास लाएर किनकि पन्तीना मिल्कको साथ थोडा राइस खाएको बोल्छ तपाईँ सुकेसे देख सक्थ्यो बहुत ज्यादा यहाँ पे क्लाउ थिए आज भी बहुत ज्यादा अँधेरा होइन यहाँबाट काकी घरहरू पनि देखेकै छैन हेर्नुहोस् न काकाको माया जान्छु दुध लिनु एक किलो लगाइदिनु न काका ल काकाले दुध पनि भरिदिनु भएछ लगेको है काका ल ल है त म दुध लिएर पनि फर्केको है यसो गरेर पक्रेट लाँदैछु मैले दुध पनि लिएर आएछु कि पन्दी खाने ए ज्वरो निकै आयो क्या अब चाहिँ म एकैछिन पहिरो पारि जाने पानी बनाउनु जान्छु कि बेसी नसुत होला पन्दी अहिले उठेर उयो गर कि बस्दै गर म आएर खोले पकाइदिन्छु के खानु मन लागेको छैन मुरै ल्याइदिनु ल म पानी बनाउँदै आउँछु ल बेसी नसुत है ल त भाइ अब म घर चाहिँ निकाल्दै आउँ किनकि बहुत ज्यादा लम्बा रास्ता है भोलिको दिन यहाँ चाहिँ अलमोस्ट 2 किलोमिटर्स दूर होइन त्यो जङ्गलको रास्तामै जानु पऱ्यो क्या गाउँ घरमा चाहिँ कति छिटो यहाँनिर इस्कुस पनि फल्न थालेछ इस्कुस कति छिटो भन्दा इस्कुस प्रायः प्रायः इस्कुसहरू पनि फल्न थालिसक्यो है लगभग लगभग दिन त यहाँ चाहिँ बन चुका है अलमोस्ट 10:30 भइचुका है हर मिजाराउँ घर चाहिँ बिन निकल चुका हौँ थोरै पछि त आ चुका आज देख सक्थ्यौँ यहाँ चाहिँ बहुत ज्यादा क्लाउड थियो दो तिन दिन हो गए यसै मौसम है यहाँका नै त अच्छा भ्यू देख्दा था यहाँ चाहिँ खुबसुरत नजारा देख्नेको मिल जाता यो क्लाउड नै हुने चाहिँ अब चाहिँ म जङ्गलको रास्ता इन्टर हो चुका है त भाइ मैले यो पनि निकाल लिया है अरू वेपन हातमै लेखे जानु परेको होइन किनकि जङ्गलको रास्ता है त्यसको वजह चाहिँ मैले अच्छा वाला वेपनको लेखे आएको है बडा होला म चाहिँ यहाँनिर आएको कि यो चाहिँ हाम्रो गाउँको सेतो ढुङ्गा भन्छ है यहाँनिर जाँदैछु है यहाँबाट चाहिँ यस्तो ठुलो बढ्यो कि दामीको जग्गा देख्थ्यो यहाँबाट चाहिँ यत्रो ज्यादा देख्थ्यो है आज त्यस्तो दिन क्लाउड म चाहिँ यहाँनिर भर्खर आइपुगिसकेँ यहाँ पानीको आवाज ठुलो सुन्नु हुँदैछ होला है अनि त भाइ म पाउँछ चुका हुँ तर कर्के पानी गयो होइन अब त पानी बनाएर निस्किसकेको म चाहिँ यहाँबाट है खोला एकदमै ठुलो भएको छ त भाइ अब म यहाँ चाहिँ निकाल चुका हुँ यो जो म यहाँ पैदल चलेर आउँ बहुत बढी होइन ल्यान्डस्लाइड भयो त आज चाहिँ 10-10 इयर्स आग्ने त बिल्कुलै आज अभि त यहाँ पे वाइसै नै देखाइ पढाइ हो यहाँ चाहिँ आजभन्दा 10 वर्ष अगाडि चाहिँ ठुलो ल्यान्डस्लाइड भएको थियो है अन्त अहिले त्यस्तो भएको छैन जङ्गल पलायो र भए पनि यो चाहिँ एकदमै डेन्जर जग्गा छ उज्यालो भएको म तपाईँहरूलाई देखाइदिन्थेँ आज क्लाउडले गर्दा केही पनि देखाउनु पाएन दामीको जग्गाहरू देखिन्छ यहाँबाट है राम्रो राम्रो लोकेसनहरू देख्छ राम्रो भ्यूहरू देख्छ धेरै गाउँहरू देखिन्छ नि त उपर एउटा डाँडाबाट चाहिँ तपाईँ अच्छेवाला रास्ता आ चुका हुँ अब चाहिँ म राम्रो बाटो आयो अब एकछिन दोकान जाने पन्दीले मुरै खान्छु भन्दैछ है दोकानमा गएर मुरै लिएर जाने है म चाहिँ यहाँ दोकान आइरहेको छु है एकछिन काका घर बनाइसक्नु भएछ त मलाई उयो दिनुहोस् न मुरै छ काका मुरै दिनुहोस् न मैले चाहिँ मुरै किने है अब चाहिँ म माथि दोकानबाट निक्लेँ है छिटो गर्नुको कारणले म छिटो निक्लिहालेको त्यहाँबाट त भाइ मेरो दोकान चाहिँ निकाल चुका हुँ अरू घरकै नजिक पाउँछु मलाई किनकि जल्दी जल्दी गरेर जाने होइन पन्दीको बहुत ज्यादा भोक लगायो अब चाहिँ म घरतिर इन्टर भइसकिसकेँ है त पन्दी किन अलिक सन्चो भयो मुरै ल्याइदिएको छु के सित खाने बिमारीको अनुहार उज्यालो देख्दा चाहिँ खुसी लाग्यो यहाँ मुरै ल्याइदिएको छु पन्दी हो यो सित चाहिँ चिया बनाइदिउँ तर चिया के दुधको चियाले झन् असर पार्छ होला तातो पानीसित खाएर ल मन्त्र गर्दै त सियन चट्टै बनाइदिए त जबरजस्ती भए पनि खुवाऊ पन्दी ल मजाले जबरजस्ती भए पनि अब खाएरै जित्नुपर्छ दबाई खानु हुँदैन भन्छ चल बाख्रा सुँगुरहरू पनि हेरिरहेर हिजो दिन त आउँदैन भन्दै गर्नु यहाँ पन्दी चाहिँ मुरै खाएर फेरि सुतेछ है पन्दी खोले खाने खोले बनाइदिउँ खाने बेसी नसुत ल उठेर बसेर नभए एकैछिन त भाइ अब म अङ्कलकै घरमा जाएर पन्दी अन्त गीत रहे अन्त किन गएको भन्दाखेरि चाहिँ पन्दीले चाहिँ खोले खान्छु भन्दो रहेछ अस्ति ओख्ली चाहिँ त्यहाँ लगेको रहेछ उसको दिन म चाहिँ ओख्ली लिनु जाँदैछु एकैछिन है त आन्टी ओख्ली छ अरे नि हाम्रो यहाँ छ ओ पन्दीले अलिकति खोले खान्छ अरे कि पकाइदिनुको लागि हजुर ज्वरो आएर नि आन्टी
अब चाहिँ यो म यहाँ निर ओखली लिएर गएकै आन्टी अहिले म लिन आउँछु तपाई कहाँ जानुहुन्छ होला यो लिएर जाँदैछ है त यसमा चाहिँ कुट्नु पर्छ म चाहिँ यहाँनिर ओखली लिनु आएर पनि लिएर जाँदैछ है ओखली चाहिँ हाम्रो यो मिसिन हो यो धान कुट्ने पहिलादेखिको मिसिन अब चाहिँ मैले यो पनि लिएर आइसकेँ भाइ यो हे अरिजिनल मिसिन यो लिएर आइसकेँ अब एकछिन कुटेर चाहिँ पन्दीलाई कसले पकाउने है त म उठेछ त पन्दी अन्त भोलि भन्ने बित्तिकै त उठेछ त के काटेको उयो खाजा ए अब चाहिँ म है यहाँनिर धान निकाल्ने त्यसको बादमा चाहिँ कुट्ने नि त है बेसी पनि पर्दैन होला धानको खोले पकाइदिने है लु त अब चाहिँ मैले धान पनि लगाइसकिसकेँ अब चाहिँ यो अलिअलि मात्रै छ है मेरो तो भाई फाइनली इस तरह करके ना मैंने अच्छा करके इस तरह करके निकल लिया है और इधर का तरह भी इधर इधर हो चुका है और यहाँ पे देख सकते हो भाई इतना ज्यादा हवा चल रहा है ना वाइंड इतना ज्यादा जोर जोर से चल रहा है कि यही बोलूँ अब इसको जल्दी जल्दी करके पकाना है तो भाई मैंने कुकर भी लेके आ गया है और कुकर के अंदर डाल रहा हूँ ये अब चाहिए पकाने तम अब चाहिँ मैले यो बसाइसकेँ त भाइ मेरो खोले पाक्यो खोले पाक्यो खोले पाक्यो ओए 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 ला हो झन्डै डढिसक्यो ओ पन्दी खोले पाक्यो पाक्यो रे पन्दीले लगिदियो नि तातो तातो गरम गरम खोले वाउ दामी बस धानको भात चाहिँ दामी हुन्छ नि त यस्तै हुन्छ कि बाक्लो मेरा खोले पनि बन चुका है अरू पन्दीको जाकिदिन है हो ए अप्ठ्यारो भयो आज मलाई काम गर्नु पन्दी बेसी नसुत त यी खोले खाऊ त अलिकति बेसी नसुत न बाहिर त दामी बनाइदिएको छु कुटेर त बनाइदिएको त तातो तातो खाउँ मुख भुर पोलोस् ल ऊ पन्दीलाई चाहिँ मैले खोलेहरू पनि बनाइदिइसकेँ दामीको खोले बनाएर पनि दिइसकिसकेँ अब फाइनली पन्दीको बि खोले ल्याएको दिदी है थोरै खाली है पन्दी फेरि सो गए अलमोस्ट यहाँ पे बन्द गए अब 4 o'clock शामका अब त्यो 4 पनि बजिसक्यो पन्दीलाई अलिकति मात्रै खोले खायो है अन्त यस्तै भयो भने चाहिँ भोलि भयो भने चाहिँ हस्पिटल लिएर जाने है अन्त सबै कुराहरू गरिसक्यो पूजाहरू पनि गरिसक्यो अब यतिकै राति पनि यस्तै भयो भने चाहिँ भोलि हस्पिटल लिएर जाने त भाइ आजले यो भिडियो अलमोस्ट खतम यसै तर प्यार बनाएर भिलेज लाइफ के साथ रातो जाँपी रहे जेसिपी रहे खुस रहे थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान